पहिलो समस्या त हेर्नुस् हामीले आफ्नो विश्वविद्यालयको आफ्नै भवन बनाउन सकेको छैन हामीलाई मन्त्री स्तरीय निर्णयबाट चाहिँ यो शिक्षा विभागको पूर्व पट्टीको जग्गा चाहिँ दिने मतलब निर्णय भएको थियो निर्णय भन्दा मतलब अर्को व्यवस्था नभएसम्मलाई दिने भन्ने निर्णय हजुर यसलाई चाहिँ अब हामीहरूले मन्त्री परिषदबाटै पारित गरेर भोग चलनको लागि हामीले त्यो गर्नुपर्ने र त्यसपछि हामीले आफ्नो बिल्डिङ बनाउनुपर्छ त्यति मात्र होइन कि नेपाल खोला विश्वविद्यालय अन्य विश्वविद्यालयभन्दा फरक भएको कारणले गर्दा यसको छुट्टै आफ्नै बिल्डिङ प्लस आइसिटी इन्फ्रास्ट्रक्चर पनि हाम्रो आफ्नै बनाउनुपर्छ पहिलो कुरा दोस्रो कुरो हाम्रो विश्वविद्यालयमा अहिलेसम्म जति करारमा अहिलेसम्म भएका कर्मचारी र शिक्षक करारमा छन् हामीले स्थायी गर्न पाएको छैन किन दिनै नियुक्ति गर्न सकेका छैन भने अरू पदाधिकारीहरू त हामीले नियुक्ति गर्न सक्ने अवस्था छैन किनभने जति सकिन्छ त्यो एउटा गर्दै खुल्दै गरेको भए पनि धेरै काम अगाडि बढ्थ्यो होला होइन तर हामीले गर्न नसकेको कारण के हो त भन्दा दिन नियुक्ति नहुने दिन नहुने भइसकेपछि हाम्रो विद्यार्थी सरी कर्मचारी र शिक्षकहरूको स्थायीको प्रक्रिया एकदमै जरुरी छ अगाडि बढाउनु पर्नेछ र किनभने कुनै पनि विश्वविद्यालयमा प्राध्यापक र कर्मचारी स्थायी प्राध्यापक र कर्मचारी बिना चाहिँ हामीले परिकल्पना गर्न सक्दैनौँ त्यसकारण उहाँहरूको स्थायित्व हुनु जरुरी छ यति विघ्न राजनीति हुनुको रिजन चाहिँ के लाग्छ के चाहन्छन् त मान्छेहरू उहाँहरूलाई के लिनु छ त्यो यति धेरै पोलिटिसाइज गरेर कस्ता कस्ता खालका समस्याहरू चाहिँ फेस गरिरहनु भएको छ यहाँले मलाई लाग्छ अब होइन यो चाहिँ कुनै पनि नेतृत्वले चाहिँ गर्नै नखोज्ने त होइन होला यो पक्कै गर्न खोज्छ तर यो चाहिँ के छ त भन्दाखेरि राजनीति पनि मलाई मिडल लेभलबाट हुने जस्तो लाग्छ क्या जस्तै प्रधानमन्त्री भन्छ प्रधानमन्त्रीले गर्ने होइन कि प्रधानमन्त्रीले त केही गर्न चाहनुहुन्छ होला नि होइन उहाँहरू पनि किनभने त्यो मौका त सधैँ आउँदैन नि त हजुर होइन त्यस कारण रूपान्तरण त चाहन्छ तर उहाँहरूको वरिपरिकोहरूले नै बढी रोल प्ले गरेको हुन्छ जस्तो लाग्छ मलाई त्यसै कारणले म त भन्छु नेताहरूलाई बाटो देखाउने पनि हामी जनता हौँ उहाँहरूलाई त अब जस्तो भन्यो त्यही अब किन सबै कुरा त बुझिराख्ने समय पनि हुँदैन होइन समय हुँदैन त्यस कारणले सही दिशा निर्देशन कसले गर्ने त भन्दाखेरि उहाँहरूको सल्लाहकार होला अथवा यस्तै यस्तै हुन्छन् होइन त्यसै कारणले गर्दाखेरि नेतृत्व भन्नुभन्दा पनि नेतृत्वको वरिपरिकाहरू बस्नेहरू एकदम सचेत र सजग हुनुपर्छ र सकारात्मक सोच चाहिँ राख्नु पर्यो र सही एडभाइसेजहरू दिन सही सुझावहरू जानु पर्यो ताकि मुलुकले एउटा हामीले आफ्नो हाम्रो मुलुकलाई रूपान्तरण गर्न सकोस् यो चाहिँ सबै क्षेत्रमा लागु हुन्छ यो सानो संस्थादेखि लिएर माथिसम्मै लाग्छ।